नमस्कार दर्शकवृन्द, रातोपर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र आज हामी चुनावी माहौलको विषयमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी आज रातिबाट मात्रै मौन अवधि सुरु हुँदैछ र मौन अवधि अघि यति बेला विभिन्न राजनीतिक दलका विभिन्न उम्मेद्वारहरूले यति बेला घर दैलो सकाएर पनि एउटा एक किसिमको कुन सभा त्यसपछि आमसभाका कार्यक्रमहरूलाई सम्पन्न गरिसकेको अवस्था हो र आज हामी कुराकानी गर्दैछौँ काठमाडौँ क्षेत्र नम्बर 9 अन्तर्गत ख प्रदेशसभा सदस्यका उम्मेद्वार र यसअघि पनि यही क्षेत्रबाट निर्वाचित भएर एक कार्यकाल उहाँले माननीय भइसक्नु भएको छ र निवर्तमान माननीय केशव प्रसाद पोखरेलज्यूसँग यति बेला हामी कुराकानी गर्दैछौँ। खास गरी उहाँको चुनावी एजेन्डा के र विगतमा उहाँले एक कार्यकाल बिताउँदा 5 वर्षको अवधिमा के काम गर्नुभयो र आम जनताले आम नागरिकले उहाँलाई फेरि किन भोट दिने यी यावत विषयमा कुराकानी गर्छौँ र अबका एजेन्डा के छन्, उहाँले के गर्नुभयो विगतमा भन्ने विषयमा कुराकानी गर्छौँ। अब म कुराकानी सुरु गर्छु। नमस्कार माननीयज्यू, स्वागत छ। धन्यवाद। सुरुमा चाहिँ अब हजुरले विगतमा गरेका कामबाटै सुरु गरौँ होइन। विगतमा हजुरले कार्यकाल बिताइसक्नु भएको छ, 5 वर्षको अवधिमा हजुरले गरेका कामहरू चाहिँ के छन्? 74 निर्वाचनमा मलाई यो क्षेत्रबाट काठमाडौँको निर्वाचन क्षेत्र 9-2 नेकपा एमालेको तर्फबाट म त्यतिखेर उम्मेदवार भएको थिएँ सूर्य ध्वजाबाट। मलाई निर्वाचित गरेर 5 वर्ष काम गर्ने अवसर दिनुहुने सम्पूर्ण यो क्षेत्रका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म प्रदेशसभा सांसद तपाईँले जिताइदिनु भएको थियो र केही समय चाहिँ म 7-8 फेरि प्रदेशको समितिको शिक्षा स्वास्थ्य कृषि समितिको सभापति पनि भएँ। मलाई त्यो जिम्मेवारी पनि प्राप्त भयो। त्यो रूपमा मैले 5 वर्ष अनवरत रूपमा मैले 74 जे बाचाहरू गरेको थिएँ, जे कबोलहरू गरेको थिएँ, म जनताको मालिक होइन सेवक भएर काम गर्नेछु। जनताले चाहेको बेलामा उपलब्ध हुनेछु मेरो प्रतिबद्धता थियो, किनभने विगतका जनप्रतिनिधिहरू जहिले पनि हराउने, पारदर्शिता नहुने, जनप्रतिनिधि खोज खबर नहुने, 5 वर्षपछि मात्रै जनतामा जाने जुन खालको परिपाटी थियो त्यो परिपाटीलाई तोड्नुपर्छ भन्ने कुरा थियो। र म चाहिँ विगतमा 49 पनि गाविस अध्यक्ष पनि भइसकेको, जिल्ला विकास समिति पनि भइसकेको र म चाहिँ थाई शिक्षक छोडेर राजनीतिमा आएको मान्छे हुँ 49 होइन। त्यो आएको कारण चाहिँ यो केही गरौँ भने सामाजिक आन्दोलन र राजनीतिक आन्दोलन र सामाजिक रूपान्तरणको आन्दोलनमा केही गरौँ भनेर म आएको थिएँ। म त्यो सचेत हिसाबले लागिरहेको छु र त्यो सन्दर्भमा मलाई जिताउनु भयो, पठाउनु भयो। म 3000 बेसी मतले 74 म निर्वाचित भएको थिएँ मतान्तरमा र पछाडि मैले चाहिँ त्यहाँ 4-5 एजेन्डाहरू दिएको थिएँ। त्यतिखेरको पहिलो सबभन्दा मेरो प्रतिबद्धता भनेको खानेपानी थियो अनि बाटोघाटो पूर्वाधारहरू थियो, लडेका विद्यालय भवनहरू बनाउने कुरा थियो, स्वास्थ्यका बिल्डिङहरूको कुरा थियो, सामाजिक सुरक्षाका कुराहरू थियो। त्यो कुराहरूमा पुरा गर्छु भन्ने मेरो बाधा थियो। तर त्यसपछि म अहिले चाहिँ मेरो क्षेत्रमा रहेको 9-2 पर्ने 10 वडाहरू, नागार्जुनको 5 वडा, चन्द्रगिरीको 5 वडामा खानेपानीको समस्याहरू 90% समाधान भएको छ। केही केही बाँकी छ, हामी पुरा गर्दैछौँ। र लाइफलाइनका बाटाहरू अहिले चाहिँ कलङ्की नागढुङ्गा भन्नुहोस्, त्यतिखेर यहाँ चाहिँ सिम्बोलिक हिसाबमा सरकारको विरोधमा विरोध स्वरूप यहाँको महिला दिदीबहिनीहरूले धान रोपाइँ गर्नुभएको थियो सडकमा धानकोतिर। म 74 निर्वाचित हुँदाखेरिको अवस्थामा त्यतिखेर चाहिँ त्यो सडकको ठेक्का र चाबेल जोरपाती हुँदै साँखु जाने सडकको ठेक्का लगभग एकैचोटि भएको थियो र हामीले यो सडकमा निर्माण कार्य गराउन पनि ठुलो दबाब दिनुपर्ने अवस्था बन्यो। यहाँको स्थानीय जनप्रतिनिधि प्लस हामी मिलेर चाहिँ यतिसम्म सुधार गरेको छ, अझै पनि पुरा भएको छैन। सीतापाइला भीमडुङ्गा सडकलाई हामी धेरै समय खर्चिनु पऱ्यो र त्यो पनि अहिले 80 करोडको काम गरेर हामी 3 महिनापछिसम्म धादिङको बोर्डरसम्म सीतापाइला भीमडुङ्गा सडक 10 किलोमिटर पिच गर्दैछौँ। ढ्याम्बेटोल बाढ भन्ज्याङ सडकको पनि अहिले डिपिआर बनाएर हामी अहिले लगभग केही समयमा ठुलो रकमको 18-20 करोडकै टेन्डर हुने गरी अगाडि बढाइसकेको अवस्था छ। खानेपानीको समस्याहरू समाधान गरिएको अवस्था छ। विद्यालयका सबै भवनहरू बनिसकेको छ, स्वास्थ्यका बिल्डिङहरू बनिसकेको अवस्था छ र हामी पालिकासँग मिलेर धेरै कामहरू गरेका छौँ र संहिताको संस्थागत गर्ने सवालमा पालिकाहरूलाई धेरै अनुदान, धेरैभन्दा धेरै अनुदान दिने काम पनि हामीले गऱ्यौँ र प्रदेशमा चाहिँ बस्दाखेरि म चाहिँ समितिको सभापति पनि भएँ र समितिको यो त सदस्यको रूपमा बस्दाखेरि पनि 75 जति कानुन बागमती प्रदेशमा बनेको छ, त्यो कानुन बन्दाखेरि मैले उल्लेखनीय भूमिका निर्वाह गरेको छु। मेरो क्षेत्र विकासको क्षेत्र भएको, राजनीतिक क्षेत्र भएको, मेरो पढाइको पनि त्यही क्षेत्र भएको हुनाले म बेसी चाहिँ अब सामाजिक परिवर्तनमा रुचि राख्छु। त्यो हिसाबले काम गर्दाखेरि चाहिँ आफ्नो भूमिकालाई मैले चाहिँ अब राम्रै ठानेको छु र विशेष गरी मैले हरेक टोलमा यो विकास निर्माणको कुराहरू, टोलका बाटाहरू पनि भयो, टोलका कुराहरू भयो, समस्या समाधानको कुराहरू भयो, हरेक जनजातिदेखि लिएर हरेक तहको तबकाका
टोल सुधार समिति लगायत सबैले बोलाउँदाखेरि म पुग्ने प्रयत्न गरेको छु, मेरो गुनासो पनि छैन र जसले फोन गर्नुभयो म राति 11 बजे पनि उहाँको फोन फर्काएर मात्रै सुत्छु, मेरो त्यो बानी छ। र अस्ति तपाईँलाई चाहिँ असोज 23 गते हाम्रो नोमिनेसन भइरहँदा त्यसको राति गएर मैले 74 डायरी पल्टाएँ। 74 डायरी चाहिँ पल्टाउँदाखेरि मैले कति काम गर्न सकेको छु भने 90% काम मैले सकेको छु मेरो प्रतिबद्धता अनुसार, र अहिले 10% कामहरू चाहिँ मेरो प्रदेशमा पाउने अधिकार क्षेत्रभन्दा बाहिर रहेछ। महिला स्वरोजगारको क्षेत्र, युवा स्वरोजगारको क्षेत्र, युवाहरूलाई चाहिँ स्वदेशमै रोकेर काम गराउनुपर्ने क्षेत्र चाहिँ केन्द्रको अधिकारभित्र पर्दोरहेछ, हाम्रो कानुन पनि टाइममा नबनेका कारण। र विशेष गरी 5 वर्षको लागि निर्वाचित भए पनि 2 वर्ष त कोभिडले हामीलाई चाहिँ बिथोल्यो। कोभिडको बेलामा पनि मैले हरेक सरकारी विद्यालयमा अब चाइना फाउन्डेसनको सहयोगमा राहतहरू बाँड्ने, खाद्यान्नहरू बाँड्ने र लत्ता कपडाहरू, न्यानो कपडाहरू बाँड्ने कामहरू गरिरहेँ। कोभिडको तयारीको काममा हामी लागिरह्यौँ। अब त्यसपछि कोभिडको बेलामा जति पैसाहरू आएको थियो त्यो पैसा खर्च गर्न पनि सकिएन, काम गर्ने वातावरण पनि थिएन, केही पैसाहरू फ्रिज पनि भयो। तर पनि अहिले यो क्षेत्रमा 10 वटा क्षेत्रमा अहिले म घुम्दाखेरि मेरो व्यवहार शैलीमा अथवा काम गराएको कुरामा अब मान्छेहरू यसले चाहिँ गर्दो रहेछ भन्ने खालको एउटा चाहिँ छाप चाहिँ एउटा खालको गएको छ। र उहाँहरूले भन्नुभएको छ अब बाँकी कामहरू निरन्तरता दिनुपर्छ, हामी साथ छौँ, तपाईँ गर्नुपर्छ भन्ने कुरा छ। पार्टीले पनि अहिले नेकपा एमालेले पनि फेरि मलाई दोहोऱ्याएर यहाँ चाहिँ टिकट दिएको छ र म त्यही रूपमा अहिले जनताको घर दैलोमा छु, मैले राम्रो रेस्पोन्स पाइरहेको छु, उहाँहरूको माया फेरि पुनः पाउँछु र बाँकी कामहरूलाई अगाडि बढाउने सवालमा यो देशको राष्ट्रियता र स्वाभिमान जोगाउने काममा म लागिरहन्छु। अहिले जुन महँगी दिनदिनै 9%भन्दा बेसीको हाराहारीमा जुन बढिरहेछ, राष्ट्रिय अर्थतन्त्र तहस नहस भएको छ, अहिले गठबन्धनले राष्ट्रियता नै एउटा चाहिँ सङ्कटमा पार्ने कुराहरू गर्दैछ र दिनदिनै भाउ बढाउने कामहरू गरिरहेको छ। जनताको भावनाभन्दा फरक ढङ्गले जुन गठबन्धन अगाडि बढिरहेको छ, गठबन्धन जसरी पनि जित्ने र देश बुझ्ने जुन खालको कुरा छ त्यसलाई चिर्नुपर्छ र अगाडि जानुपर्छ भन्ने कुरा म सचेत छु, त्यसै लागिरहेको छ। ओके, अब माननीयज्यू, जस्तो तपाईँले घर दैलोमा जाँदा चाहिँ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ अहिले, र खास गरी जसरी तपाईँले विगत पाँच वर्षमा जुन प्रतिबद्धता जनाउनु भएको थियो, तपाईँले स्वयंले पनि भन्नुभयो कि 90% कामहरू पुरा भएको छन् भन्नुभयो होइन, आम मतदाता चाहिँ सन्तुष्ट छन् त्यसो भयो होइन? अब यो 9 को 2 प्रदेश निर्वाचन क्षेत्रमा मैले अघि नै भने ठुल्ठुला बाटाहरू अनि खानेपानीको पनि करोडौँ रुपियाँको हामीले कामहरू गरेका छौँ, हरेक वार्डमा कामहरू गरेका छौँ, सबै विद्यालयका भवनहरू उभिएको अवस्था छ होइन, स्वास्थ्यको बिल्डिङहरू सबै बनेको अवस्था छ, स्वास्थ्यका संरचनाहरू अगाडि बढेको अवस्था छ, सामुदायिक भवनहरू बनेको छ, र विशेष गरी भत्केका यो चाहिँ परम्परागत हाम्रा चाहिँ सम्पदाहरू होइन, मन्दिर लगायतका सबै सम्पदाहरू उठेका छन्। अब सबै सम्पदाहरू हामीले पुरातात्विक हिसाबले चाहिँ उठाएका छौँ। अब त्यो रूपमा चाहिँ अहिले मैले राम्रो खालको रेस्पोन्स पाइरहेको छु, अब अपार आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको अपार माया पनि पाएको छु। अब त्यस हुनाले तिमीले निरन्तरता दिनुपर्छ, तिमी अगाडि जाऊ, अरूभन्दा तिम्रो कार्यशैली चाहिँ ठिक लागेको छ भने धेरै मैले पाएको छु। अब अझै धेरै अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ, अझ धेरै समय व्यतीत गर्नुपर्छ, अब 5 वर्ष फुल्ली अब बाँकी कामहरूमा अगाडि बढाउन अब तपाईँको नेतृत्वमा जान सकिन्छ भनेर आशावादी देखिनुहुन्छ, मलाई त्यो अनुसारको चाहिँ माया पनि पाइरहेको छु, विश्वास पनि पाइरहेको छु। त्यो हुनाले अब चुनावमा एकदम अब सहज हिसाबले अगाडि बढिरहेको मलाई महसुस भएको छ, सबैले रेस्पोन्स पनि दिनुभएको छ, अहिले म टोल भेलाहरू गराइरहेको छु, अब घर दैलोमा गइरहेको अवस्था छ। त्यसैले यो जनप्रतिनिधि चाहिँ वास्तवमा भनेको बेलामा पाउने, स्पष्ट गर्न सकिने, सुख दुःखमा चाहिँ जनप्रति छ है भन्ने महसुस गराउने मैले प्रयत्न गराएको छु, त्यो चाहिँ महसुस आम यहाँको चाहिँ स्थानीय बासिन्दाहरूले गर्नुभएको छ भन्ने मलाई लाग्छ। जस्तो अझै कार्यकारी पद भन्नाले जस्तो प्रदेश सांसद त अब एउटा जनताको प्रतिनिधि भयो, अथवा प्रदेशकै मुख्यमन्त्री अथवा मन्त्रीकै तहमा पुगेपछि अझ काम गर्न त अझ सहज हुन्छ होला है? यस्तो छ, अब अझ सहज कार्यान्वयन गर्न हाम्रो अहिले चाहिँ पावर पोलिटिक्स हो, यो पावर पोलिटिक्सको प्र्याक्टिस हामी गर्दैछौँ, सिस्टम प्रणालीगत भन्दा पनि पावर पोलिटिक्समै जाँदैछ र राजनीतिक अस्थिरता नै छ अहिलेसम्म, त्यो सालमा राजनीतिक स्थिरता हुन सकेको छैन। हामीले खोजेको राजनीतिक स्थिरता हो, समानता हो, सुशासन हो, सुख र समृद्धि हो। मैले नेकपा एमालेको घोषणापत्रमा पनि त्यो हामी राखेका छौँ र स्थानीय प्रतिबद्धताहरू पनि व्यक्त गरेका छौँ। अहिले 9-2 भित्र मात्रै हामीले चाहिँ अस्ति मैले सामान्य समीक्षा गरेँ, 90% काम भएको छ भने लगभग हामीले 5-6 अरबको काम चाहिँ परिचालित गर्न सकेछौँ, त्यो विगतमा कहिले पनि भएन। यो 5 वर्षको त्यो सुधारात्मक कुरोमा अब यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरूले महसुस गर्नुभएको छ। तर अब स्थानीय युवा स्वरोजगारीको सवाल, महिला स्वरोजगारीको सवाल,
र मान्छे सबैले एउटा चाहिँ आय आर्जन गर्ने दिशामा जाने खालको सवाल चाहिँ हामीले अझै लान सकिरहेको छैनौँ, त्यो उसमा लानुपर्ने हुन्छ। औद्योगिक व्यवसायतर्फ उन्मुख गराउनु पर्ने कुरामा कसरी एउटा चाहिँ व्यावसायिकता बढाउने भन्ने कुरा पनि लानुपर्ने हुन्छ, शिक्षाको स्तर बढाउनु पर्ने कुराहरू हुन्छ, सरकारी विद्यालयहरूको व्यवस्थापनको कुराहरू छ, महँगी नियन्त्रणका कुराहरू छ, त्यो कुराहरू चाहिँ अब हामीले स्ट्रङली लानुपर्छ र एउटा चाहिँ राजनीतिक स्थिरताको दिशामा लानुपर्छ। र अबको पोलिटिक्स भनेको राजनैतिक आन्दोलनको होइन कि, अबको पोलिटिक्स विकासको आन्दोलन हुनुपर्छ, विकासको प्रतिस्पर्धा हुनुपर्छ भन्ने कुरामा हामी डोराउन खोजिरहेछौँ, मैले त्यसै डोराउन खोजिरहेछु, त्यहीतर्फ उन्मुख गराउनुपर्छ भन्ने मेरो कुरा हो। जस्तो 2074 तपाईँले 3,000 बढीको मतान्तरले जित्नुभयो होइन, अहिले केही आकलन छ यति मतान्तरले अझ बढी नै होला होइन, किनभने हजुरको काम गराएको हिसाबले त त्यो त बढ्नुपर्ने हो, काम गराएको हिसाबले बढ्नुपर्छ, मेरो त्यो विश्वास छ, काम गराएको हिसाबले बढ्नुपर्छ। र अहिले गठबन्धनले चाहिँ यहाँ चाहिँ गठबन्धनले एउटा मानसिकता बनाउन दिन खोजिरहेको छ, हामी 5 दल मिलेका छौँ, नेकपा एमाले एक्लै छ भने दिन खोजिरहेको छ, तर हामी दल जतिवटा भए पनि गठबन्धन आखिर टिक्ने स्थिति होइन, हिजो दुईवटा मात्रै दल मिलेर बनाउँदा पनि आखिर सरकारहरू टिक्रेको अवस्था छैन, त्यसलाई सबभन्दा ठुलो कुरो कार्यशैली कुरा हो। 10 फर्केको दल जसले एउटा भावी प्रधानमन्त्री पनि तोक्न सकेको छैन गठबन्धनले, र निश्चित एउटा कार्यदिशा पनि गठबन्धनको छैन, त्यो गठबन्धनको विरुद्ध हामी चुनाव गर्दैछौँ। अहिले जनलहर हेर्दाखेरि अहिले गठबन्धनमा मान्छेको रुचि देख्दिनँ मैले, धेरै 5 टाउकातिर मान्छेको रुचि देख्दिनँ। अहिले नेकपा एमालेको मङ्सिर 4 नेकपा एमालेको सरकार भनेर हामी जुन अगाडि गरेको छौँ, हामीले पार्टी अध्यक्ष प्रमुख केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ घोषित रूपमा, र हामीले 20 ग्यारेन्टीको कुराहरू गरेका छौँ, प्रतिबद्धतामा त होइन 20 ग्यारेन्टीको कुराहरू गरेका छौँ, 20 आगामी उत्कृष्ट कामहरूको बारेमा घोषणा पत्रमा ल्याएका छौँ, र नेकपा एमालेको सरकार हुँदाखेरि भए गरेका राष्ट्रिय गौरवका 80 बेसी कामहरू चाहिँ घोषणापत्रमा सार्वजनिक गरेका छौँ। र यो क्षेत्र विशेष गरी 9-2 क्षेत्र हिजोको काँध हो, अहिले सहरीकरण हुँदैछ, व्यवस्थित सहर बनाउनेतर्फ हामी जाँदैछौँ। र अहिले चाहिँ एउटा अर्को एउटा राम्रो कुरा पनि के हो भने, हामी खानेपानीको दिशामा खालि जीवबोरीमा भर पर्ने अवस्था थियो सहरीकरण हुँदै क्रममा, अहिले मेलम्ची खानेपानीको निर्णय हामीले गराइसकेका छौँ, यो चन्द्रागिरी र नागार्जुन नगरपालिकाभित्र मेलम्ची खानेपानीले आफ्नो सर्वे सुरु गरिसकेको छ, र केही समयपछि चाहिँ मेलम्ची खानेपानीको विस्तार गर्ने गरी हामीले निर्णय गराइसकेको अवस्था छ। र दुइटै अहिले नगरपालिका चाहिँ केयुकेएलको शेयर सदस्य पनि बनिसकेको अवस्था छ, त्यो हाम्रो पहलमा भएको छ, केही समयपछि त्यो कार्यान्वयन पनि हुन्छ र खानेपानीको स्थायी समाधान गर्ने कुरोमा पनि हामी गइरहेछौँ। र बाँकी बाटाहरू बनाउने कुराहरू र यो कालुपाने समाधि स्थल चाहिँ अहिले चाहिँ देशको यो 100 गन्तव्य स्थलमध्ये एउटा गन्तव्य स्थलको मेरै क्षेत्रमा पर्छ, त्यो हामीले बनाइरहेका छौँ। अरू पर्यटकीय क्षेत्रको रूपमा चाहिँ कङ्कालीदेखि इन्द्रदहको जुन रेन्ज छ, एउटा डाँडो बिचमा नागार्जुन र चन्द्रगिरीको बिचमा पर्छ, त्यसलाई पर्यटकीय हबको रूपमा अगाडि बढाउन खोज्दैछौँ। र आसपासको हाम्रो तामाङ बस्तीहरूलाई, परम्परागत रूपमा रहेको तामाङ बस्तीहरूलाई चाहिँ होमस्टेको रूपमा अगाडि बढाउने र त्यसलाई चाहिँ उहाँहरूको तामाङहरूको कला कौशलहरू, अब चाहिँ परम्परागत कुराहरू, त्यसलाई अपनत्व जनाउने कुराहरू, त्यसको संरक्षण गराउने कुराहरूमा पनि एउटा हब निर्माण गर्ने, र यहाँको नेवार समुदायहरूको पनि नेवारी कल्चर कला परम्परा होइन, उहाँले चलाउँदै आएको चाहिँ सांस्कृतिक त्यो कुराहरू छन्, ती कुराहरूलाई प्रमोट गर्नको लागि पनि निश्चित खालको केन्द्र निर्माण गर्ने कुराहरू हामीले यसमा राखेका छौँ। र सँगसँगै विशेष गरी सबै महिला दिदीबहिनीहरूको उद्यमशीलता विकास गर्नको लागि ट्रेनिङहरू दिने र बजारहरूको निर्माण गरिदिने काममा चाहिँ अहिले त्यो प्रतिबद्धता जनाएको छ। र विशेष गरी युवा लक्षित कार्यक्रमहरूमा युवाहरूको भावनालाई, उहाँहरूसँग भएको दिमागलाई, अहिले जन्मेका युवाहरूको जुन प्रविधिलाई हामीले चाहिँ अगाडि लिनको लागि चाहिँ त्यो सशक्त कार्यक्रम ल्याउने र अबको 5 त्यसरी लाने, र बाँकी भौतिक पूर्वाधार लगायतको कुरा त निरन्तर रूपमा सुधार हुने कुरा हो। अब पालिकाहरू मिलेर प्रदेशको सह अस्तित्व र जुन सहकार्य छ केन्द्रको पनि सहकार्यमा अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ। अहिले अब खास गरी यो स्वतन्त्रहरूको पनि एउटा ठुलो लहर जस्तो हामी देख्छौँ होइन, तपाईँ माननीय पनि र नेकपा एमालेको एउटा युवा नेता पनि, यसलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी हेर्नु भएको छ, स्वतन्त्र व्यक्तिहरूको उम्मेदवारी अथवा यो जुन किसिमको एउटा राजनीति लहर देखिया छ नि यसलाई? मैले सकारात्मक हिसाबमा पहिला लिन्छु, सकारात्मक हिसाबमा यो पोलिटिकल सिस्टममा 72 संविधान अनुसार हरेक मान्छेहरू आउन पाउँछ, निर्वाचित हुन पाउँछ, जनताले चाह्यो भने मन परायो भने निर्वाचित हुन पाउँछ, उहाँहरूको हक अधिकारको कुरा हो। र स्वतन्त्रको नाममा पनि पढे लेखेका शिक्षितहरू, विदेश बसेर केही गरेका मान्छेहरू पनि आउन खोज्नु भएको छ, म सकारात्मक रूपमा लिन्छु, म स्वागत पनि गर्छु, राम्रो कुरा हो। तर स्वतन्त्रको नाममा अहिले मेरै क्षेत्रमा भन्यो भने सङ्घमा चाहिँ 15-16 स्वतन्त्र हुनुहुन्छ होइन,
प्रदेशमा पनि छ सात जनै स्वतन्त्र हुन्छ दल पाएको हैन अब स्वतन्त्रहरुमा त मैले कतिबेर सुन्दै छु अब विदेशमा धेरै समय बसेर त्यसलाई थाकेर अनि यहाँ आएर पनि अब लहरमा पोलिटिक्स गर्न खोजे हो कि जस्तो पनि देखिन्छ तर उहाँहरुले एउटा कुरा चाहिँ के गर्नु भएको छ नि हरेक घर घरमा जाने यो सिस्टम विरुद्ध र यो अहिले चाहिँ पोलिटिकल पार्टी भनेको सब खराब हुन् सब बेकुफ हुन् सब झोले हुन् भन्ने खालको जुन कुराहरु गर्नु भएको छ त्यो चाहिँ बेठिक भन्ने मलाई लाग्छ हरेक सिस्टममा हरेक ठाउँमा हरेक निकायमा केही न केही गलत मान्छे पनि हुन्छन् तर अधिकांश मान्छेहरू राम्रै हिसाबले काम गर्नुहुन्छ तर केही केही ठाउँमा स्थानीय गत स्थानीय निर्वाचनमा स्वतन्त्रहरूले जित्नु भएको छ उहाँहरूले जितेको कारण पनि अहिले स्वतन्त्रहरूको गहिरो लागेको हुनसक्छ स्वतन्त्रहरू बिचमा पनि यहाँ पन्ध्रौँजना बिसौँजना स्वतन्त्रहरू दिनदिनै हिँड्छन् उनीहरूको बिचमा एकल खालको एजेन्डा छैन मिल्ने एजेन्डा छैन सोह्रजनाको सोह्रै थरी छ भनेपछि उहाँहरूको बिचमा त बनाउन सक्नु भएको छैन अरू सकिँदैन र एउटा कुरा चाहिँ म तपाईँलाई स्पष्ट के भनौँ भने दलको विकल्प दलै हो यो सिस्टम देशको विकल्प दल हुन सक्दैन दलको विकल्प व्यक्ति हुन सक्दैन त्यसले स्वतन्त्रले सरकार चलाउने कुरा पनि हुन सक्दैन त्यो हुनाले स्वतन्त्रको त्यो अब उहाँहरू आउनु भएको छ आउनु राम्रो कुरा हो कुनै न कुनै दलमा आउनु राम्रो कुरा हो त अब आउने काम नाममा चाहिँ यो सिस्टमको जुन बदनाम गरेर आउनु भएको छ त्योभन्दा पनि पोजिटिभ कुरालाई राम्रो लिएर नेगेटिभ कुरालाई हटाउने गरी आउनु हुँदा राम्रो हुन्छ त्यो ठिक छ उहाँहरूले निर्वाचन कुराहरूमा तर मैले त्यस्तो देख्दिनँ त्यो आउने एउटा लहर चाहिँ अहिले देखिएको छ कतिपय अवस्थामा त यस्तो पनि देखियो जस्तो प्रदेशको चाहिँ हुँदा नि यो जुन सङ्घीयता राज्यको पुनर्संरचना छ प्रदेशको चाहिँ एकदमै विरोध गर्ने फेरि स्वतन्त्र आएर फेरि प्रदेश के अरे प्रदेशसभाकै उम्मेदवारी दिने यो परिवारी पनि देखियो कि खास गरी प्रदेशसभाको चाहिँ एकदमै धेरै विरोध हुन्छ कसरी हेर्नुहुन्छ यो यो विषयलाई चाहिँ तपाईँ म यो सङ्घीयताको बारेमा एउटा विद्यार्थी पनि हुँ म अध्ययन गर्न रुचि राख्छु यो संहिताभित्र चाहिँ वास्तवमा अहिले भएको ब्युरोक्रासी लगायतको स्रोतहरूलाई त्यही ब्युरोक्रासीको सङ्ख्यालाई कायम राखेर पनि सातवटै प्रदेशमा चाहिँ हामी कायम गरेर काम गर्न सक्छौँ अब राम्रो व्यवस्थापन भयो भने तर अहिलेको हिसाबमा चाहिँ विकासको निर्माणको सम्पूर्ण तहको जिम्मा चाहिँ तल स्थानीय तह र प्रदेशले गर्ने प्रदेशले ब्रिजको जुन पुलको काम गर्छ केन्द्रले चाहिँ त्यो अहिले तोकिएको पाँच छवटा मन्त्रालयको परराष्ट्र शिक्षा स्वास्थ्य गृह लगायतको मात्रै काम गरिदिएर अरू सबै पावर अहिले चाहिँ डेलिगेसनको जुन अवस्था छ अधिकार निक्षेपणको अवस्था छ त्यो निक्षेपणको अवस्थालाई अगाडि बढायो भने कानुनहरू अझ बाई कानुनहरू सबै निर्माण भयो भने यो प्रदेशको औचित्य छैन भने त आफै बुझ्छन् प्रदेशको औचित्य छ प्रदेश चाहिन्छ तर मुख्य कुरो यति हो कि नीतिगत भ्रष्टाचार रोक्नु पऱ्यो अहिले समस्या भएको नीतिगत भ्रष्टाचार हो अहिले यो देशमा भइरहेको नीतिगत भ्रष्टाचारको 25% मात्रै तपाईँ रिड्युस गर्न सक्नुभयो भने यो सिस्टम महँगो होइन तर अस्ति भर्खरै तपाईँले देख्नुभयो अहिले गठबन्धन सरकारको अर्थमन्त्रीले एउटा व्यापारीको एउटा खरदार सुब्बा तहको मान्छेलाई राति 12 बजे आएर बजेट बनाएको कुरा त तपाईँहरूमा छर्लङ्गै छ होइन त्यो नीतिगत भ्रष्टाचार खरबौँ खरब रुपियाँ चाहिँ निश्चित मान्छेले चाहिँ गर्दैछ होइन त्यो नीतिगत भ्रष्टाचार रोक्ने हो भने यो सिस्टममा महँगो छैन अब सिस्टममा एउटा लानुपर्ने कुरा छ अहिले अब प्रदेशको संरचनाहरू बनिसक्यो अब बनिसकेको संरचनालाई अगाडि बढाउने र स्मुथले काम अगाडि लाने हो भने अब चाहिँ प्रदेशहरूले पनि तल स्थानीय तहले पनि आफ्नो स्रोतहरू खोज्दैछन् करका दायराहरू बढाउँदैछन् होइन अहिले एउटा सिस्टममा लान खोज्दैछन् भर्खर भएको छ र हामीले संहिता चाहिँ लागू गर्न थालेको जम्मा 5 वर्ष त भयो 5 वर्षमा चाहिँ तपाईँ 2 वर्ष त कोभिडले खायो भर्खर 3 वर्ष मात्रै संस्थागत हुँदैछ त्यति छिटो छुमन्तर त हुँदैन तर यो सिस्टममा देखेका हिररहरू कार्यगत शैलीका कुराहरू नेताहरूमा देखेका विचलनका कुराहरू चाहिँ हटाउनुपर्छ दलहरूले आफूलाई चाहिँ अझै आन्तरिक प्रजातन्त्रलाई मजबुत बनाउने कुरामा दलहरूले सबै युवाहरूलाई पनि पार्टीमा आउने खालको पोलिटिक्समा आउन सक्ने खालको वातावरण बनाउने कुरामा चाहिँ दलहरूले सोच्नुपर्छ भन्ने महसुस गर्छ जस्तो अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ काङ्ग्रेससँग पनि अब हुनाले मङ्सिर 4 पछि यदि सिटको आधारमा चाहिँ अब फेरि काङ्ग्रेससँग पनि सहकार्य भएर सरकार बन्न सक्छ सँगसँगै अब वामपन्थी एकता भएर पनि वामपन्थी पनि सरकार बन्न सक्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ कान्तिपुरमा त्यो सम्भावना त अझै बाँकी छ नि होइन वामपन्थीको सरकार र सँगसँगै एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने सम्भावना त बाँकी नै छ त्यो राजनीति सम्भावनाको खेल पनि भनिन्छ अहिलेको चुनावमा गठबन्धन हामी विरुद्ध छ हजुर अब गठबन्धनको पनि गठ एकतिर छ बन्धन अर्कोतिर जस्तो लाग्छ मलाई उहाँहरू बिचमा आफै विचलित हुनुहुन्छ उहाँहरूको निश्चित एजेन्डा छैन उहाँहरूको एकल खालको अब प्रधानमन्त्री को बनाउने भन्ने कुरामा विचलन छ आफ्नो पार्टीकै भन्नुभएको छ यो टिक्नेवाला छैन यो चुनावपछि निश्चितै रूपमा यो इक्वेसन चेन्ज हुनेवाला छ एक अर्को कुरा चाहिँ नेकपा एमाले मात्रै अहिले 150 सिटभन्दा बढीमा उम्मेदवार दिन सकेका छन् आज काङ्ग्रेस जम्मा 87 सिटमा खुम्चेको छ काङ्ग्रेसले सबै सिट जित्यो भने बहुमत सरकार बनाउन सक्दैन बहुमतको सरकार बनाउने
सम्भावना छ भने त्यो एमालेको मात्रै छ. अहिले जनदलले त्यो देखाइरहेको छ, एमाले नै गर्छ, राष्ट्रियताको सवाल गर्छ. एमाले नै आज चाहिँ ग्लोबल्ली जुन खालको चुच्चे नक्सा हिजो घुमेको भूभागको नक्सामा आज चाहिँ नक्साङ्कन गर्न सकेको छ. भोलि त्यो भूभाग ल्याउने कुरोमा अब कुटनैतिक हिसाबको पहल गर्ने गर्छ भने एमाले मात्रै गर्न सक्छ राष्ट्रियताको सवालमा. र वास्तविक नेपालीलाई मात्रै नागरिकता दिलाउने कुरा पनि एमाले गर्न सक्छ. गैर नेपाली बिहा गरेर आउने बित्तिकै नागरिकता दिने कुरो पनि भेटी कुरा हो. त्यो अहिले जुन गठबन्धनको कामले जुन गरिरहेको छ त्यो एकदम भेटी कुरा हो. र त्यस हुनाले यी सबै राष्ट्रियताको सवालमा, अब जनजीविकाको सवालमा, जनताका समस्याहरूको सवालमा र नेकपा एमालेको केपी ओली सरकारको नेतृत्वमा भएका कामहरू, त्यतिखेर विकास निर्माणको जुन खालको लहर सुरु भएको थियो त्यो अहिले अवरुद्ध भएको छ. त्यसको निरन्तरताको लागि पनि नेकपा एमालेको सरकार फेरि स्थिरताको लागि सुशासनको लागि पनि आवश्यक छ भन्ने जनताले महसुस गरेको भन्ने मलाई लाग्छ. त्यसले गठबन्धनसँग जनताको अहिले विश्वास छैन. अब विश्वास गर्ने एउटा मात्रै दल नेकपा एमाले छ कम्पेरिटिभली. त्यस हुनाले अब त्यो स्ट्यान्ड नेकपा एमाले मात्रै राख्छ. जसले उम्मेदवार नै दिन सकेको छैन पुरै सिटमा भने उसले कसरी बहुमत बनाउँछ? यदि बहुमत बनाइहालेको छैन यो सबै पाँचवटा दलको गठबन्धन भनेको केही समय पनि टिक्नेवाला छैन. यो चुनावपछि मलाई त एकदम पूर्ण रूपेण म भन्न सक्छु यो गठबन्धनको इक्वेसन हुँदैन, यो भत्किनेवाला छ. ओके, कुराकानीको अन्तिममा पनि छौँ. खास गरी अब धेरैलाई लाग्न सक्छ, तपाईँकै मतदाताहरूले पनि धेरैले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ होला, फेरि पनि केशव प्रसाद पोखरेललाई किन भोट दिने भन्ने त्यो क्वेसन मार्क हुनसक्छ. यसको एन्सर चाहिँ हजुरले अझै बुझ्ने गरेर दिनुभयो भने अझ बेटर हुन्थ्यो होला. म यही क्षेत्रमा जन्मेको मान्छे हुँ, यहीँको मान्छे हुँ र म अनवरत रूपमा अब धेरै अगाडिदेखि राजनैतिक आन्दोलनमा, सामाजिक आन्दोलनमा यहीँ छु. म तीन पुस्तासम्म चिरपरिचित यहीँ छु. हजुरबासँग परिचित छु, बासँग परिचित छु, नातिको पुस्ता छ नि, नातिनीको पुस्ता छ नि, म परिचित छु. तर निरन्तर रूपमा मेरो कामको बारेमा, मेरो कार्यशैलीको बारेमा सबैलाई थाहा छ, सबैले चिन्नुहुन्छ. र म चाहिँ गाविस अध्यक्ष हुँदा, जिल्ला विकास समितिको सदस्य हुँदा, हिजो 74 मान्य हुँदाखेरि मैले गरेका कामहरू, मेरा क्रियाकलापहरू, मेरा कार्यशैलीहरू, मैले गरेको कामको पारदर्शिताको बारेमा सबै कुरामा वास्तवमा हाम्रो यहाँको आदरणीय मतदाताहरू परिचित हुनुहुन्छ. एक अर्को कुरा, मैले यहाँ जति गरेँ, जतिखेर पनि प्रतिकूल अवस्थामा पनि विभिन्न आरोप अवरोधको बावजुद पनि यहाँको स्थानीय मान्छेहरूको, स्थानीय जनताको समस्याहरूमा जोडेकी छु. उहाँले खोजेको बेला उपलब्ध भएको छु कुनै न कुनै रूपमा. एउटा कहिले चाहिँ कुनै पदमा नहुँदा पनि म चाहिँ एउटा सामाजिक कार्यकर्ताको हिसाबले उपस्थित भइरहेको छु. त्यो अनुसार एउटा एट्याचमेन्ट छ. र 74 मैले यो संहिताको संस्थागत गर्ने सवालमा जुन भूमिका निर्वाह गरेको छु, विकास निर्माणका कामहरू अहिले मैले भने, जुन कामहरू अगाडि बढाएको छु, बाटोघाटो, पानीका कुराहरू, स्कुलका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू लगायत सामुदायिक भवनका कुराहरू र यो अरू जस्तो कृषि क्षेत्रका कुराहरू होइन यावत कुराहरू अगाडि बढाउनु खोजेँ. त्यो कुराले पनि एउटा आम मान्छेहरूमा एउटा पोजिटिभ एउटा भावनाको सञ्चार भएको छ. त्यस हुनाले सबै कुराको हिसाबले एउटा चाहिँ हिजोदेखि काम गराएको एउटा निरन्तरताको हिसाबले एउटा जनतासँग सधैँ एट्याचमा रहेर काम गर्न रहिरहने एउटा कार्यकर्ताको हिसाबले पनि यो निर्वाचनमा मलाई फेरि अब यहाँको सचेत मतदाताले मलाई चाहिँ विजय गराउनु हुनेछ भन्ने रूपमा म पूर्ण विश्वस्त छु. ओके, अब अन्तिममा छौँ. अन्तिममा आम दर्शक श्रोता र मतदाताहरूलाई के छ तपाईँको भनाइ? हजुर, म चाहिँ यहाँको आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू जसले हिजो 74 मलाई चाहिँ मतदान गरेर अत्यधिक मतका साथ पठाउनु भएको थियो र 5 उहाँले दिएको म जिम्मेवारीलाई पूर्ण रूपमा पुरा गर्ने, 5 पूर्ण रूपमा म जनतामै रहेँ, अरू क्षेत्रमा म लागिनँ, पूर्ण रूपमा समय दिएँ र अहिले कामहरू पनि तपाईँहरूले दिएको जुन खालको म्यान्डेटहरू थियो त्यो मैले धेरै रूपमा, अहिले मैले भने तपाईँहरूसँग गरेको प्रतिबद्धताको आधारमा अब 90% कामहरू पुरा गरेको छु. त्यस हुनाले आगामी मसी 4 हुने निर्वाचनमा म नेकपा एमालेको तर्फबाट सूर्य ध्वजाबाको उम्मेदवारको रूपमा खडा भएको छु. काठमाडौँ 9-2 म केशव प्रसाद पोखरेल. मलाई सूर्य चिन्हमा मतदान गरेर अत्यधिक मतले विजयी गराइदिनुहोस् र तपाईँहरूले विजयी गराइसकेपछि बाँकी रहेका तमाम कामहरू र समन्वयको आधारमा म पुरा गराउनेछु.